नमस्ते अनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म तपाईको रितु। थ्याङ्क यू सो मच शान्ताजी। हामीलाई सुरुमा चाहिँ दही चाहिन्छ है। त्यसपछि ओट्स चाहिन्छ। हेर्न सक्नुहुन्छ ओट्स चाहिँ मैले 9 चम्चा राखेको छु। सुरुमा चाहिँ हामीलाई एउटा सफा जार भाँडा जे भए पनि चाहियो हैन। म चाहिँ सिसाको जार युज गर्दैछु। सुरुमा 3 चम्चा मैले ओट्सलाई चाहिँ यसरी राखेँ। एक लेयर बनाउने कि अनि सुरुमा चाहिँ एक लेयर बनाऊ। अब ओट्सलाई चाहिँ 3 चम्चा मैले यसरी राखेँ हैन। अनि त्यसपछि 3 चम्चा दही नै मैले यसको माथि राखिदिएँ। पहिले सुरुमा हामी बुझ्नु पर्यो प्रोटिनको सोर्स त खाने भन्छौँ, तर प्रोटिनको सोर्स खाने भन्नासाथ चाहिँ यति धेरै पनि होइन, ठिक्कको मिलाएर चाहिँ खाने हो। अनि मैले यसरी चाहिँ एक लेयर फेरि बनाएँ हैन। अनि अब फेरि यसको माथि के गर्ने भने फेरि त्यही ओट्सलाई नै राख्ने हो कि अर्को लेयर चाहिँ बनाउने यसरी। यसलाई हेर्नुहोस् है, मजाले एक लेयर प्लस भयो हैन। अनि यसलाई चाहिँ हामी रातभरि भिजाएर राख्ने हो है फेरि। अब त्यसपछि फेरि दहीलाई हेर्नुहोस् है, अर्को लेयर चाहिँ दही। प्रायः चाहिँ हामी घरमा कसरी खाने के खाने भन्दा हुन्छ नि, वेट लस गर्ने पनि गर्न छ। अनि कसरी गर्ने भने चाहिँ मैले अगाडि जुन 36 केजी वेट लस गर्ने बेला मैले युज गरेका चाहिँ रेसिपीमा सबैभन्दा बेस्ट चाहिँ यो पनि हो है। अब यति गरिसकेपछि फेरि अर्को लेयर चाहिँ मैले ओट्सलाई राखेँ है। अब यसरी सबैलाई चाहिँ फेरि मैले मिलाएर मजाले राखिदिएँ। ल हेर्न सक्नुहुन्छ। लुक्स कति राम्रो देखियो हेर्न न, खाउँ लागिहाल्यो है। तर यसलाई चाहिँ रातभरि भिजाएर राख्ने हो कि। मैले ढक्कन लगाएँ यसलाई चाहिँ। अब चाहिँ हामी के गर्ने भन्छौँ भनेपछि ल हेर्नुहोस् कस्तो ब्युटिफुल देखिएछ। यसलाई रातभरि भिजाएर फ्रिजमा राख्ने हो है, बाहिर होइन फेरि गनाउँछ। फ्रिजमा मजाले राखिदिने। अब पालो चिया सिडको है। अब चिया सिड के गर्ने भने मैले यसमा एउटा सिसाको कपमा चाहिँ मैले तातो पानी राखिसकेँ। त्यसमा चाहिँ बेबी स्पुन हुन्छ नि, बेबी चम्चा, जसमा चाहिँ मैले 2 चम्चा चाहिँ चिया सिड राख्दैछु। अब यसलाई पनि रातभरि भिजाएर राख्दैछु है। चिया सिड किनभने चाहिँ मल्टिन्युट्रिसनहरू चाहिँ म्याक्सिमम हुन्छ यसमा चाहिँ, त्यो कारणले अब यसलाई मैले चिया सिडलाई भोलि बिहानको लागि मैले राखेँ है, भिजाएर चाहिँ राखेँ। यो चाहिँ बिहान उठिसकेपछि हेर्नुहोस् यो भिजिसकेको छ, सबै चिजहरू भिजिसकेछ। अब आफूलाई के चाहिन्छ भने त्यही हिजो राति भिजाएर राखेको चिया सिडलाई मैले यसमा राखेँ, मिक्स गरिदिएँ है। यो चाहिँ नेक्स्ट मर्निङको हो है। फेरि यो उसै बेलाको होइन, अर्को दिन बिहान आफूलाई कुन बेला खानु मन लागेको छ। म चाहिँ 9:30 बजे खाने क्रममा चाहिँ राखेको। मैले यसमा फ्रुट्सहरू नट्सहरू केही पनि राखेको छैन है। म धेरै मात्रामा चाहिँ क्यालोरी राख्नु खोजेन, मलाई सिम्पल राख्न चाहिँ त्यही भएर। अनि लास्टमा चाहिँ फ्लेक्सिडलाई चाहिँ काँचो भन्दा पनि भुटेर राखेको फ्लेक्सिड धेरै राम्रो। अब के गर्ने त भने यिन सबलाई मिक्स गरिदिने के, अनि मिक्स गरेर अनि मजाले खाने। हेर्न सक्नुहुन्छ मिक्स गऱ्यो भने यस्तो राम्रो देखिन्छ। थ्याङ्क यू सो मच यति मजाले मलाई माया गरिदिएकोमा हेरिदिएकोमा। थ्याङ्क